टिमले सर्ट पासेसहरू खेलिरहेको थियो, मुभहरू बनाइरहेको थियो. त्यस्तो हुँदा पनि नेपाली टिम चाहिँ विचलित नभइकन आफ्नो रणनीतिलाई कन्टिन्यू गर्दै हिजोको जस्तो डिफेन्सिभ ल्याप्सहरू चाहिँ हुनु भएन. द VAR शो, चर्चा नेपाली खेलकुदको. हेलो एभ्रिवान, वेलकम टु द VAR शो. अनि इन्डियामा जारी U20 साफ च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ. हिजो भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-0 पराजित गर्दै दुई खेलमा दुई जित हासिल गर्दै टेबलको टपमा रहेको छ. र हिजो भएको खेलपछि चाहिँ हामीले 5 मेन पोइन्टहरू चाहिँ हिजोको खेलबाट पिक गरेका छौँ, जसमा पहिलो पोइन्ट रहेको छ नेपालको गेम प्ले. नेपालको गेम प्लेको कुरा गर्नुपर्दा एकदम उत्कृष्ट गेम प्ले हामीले देख्न पाएका थियौँ. जस्तै मेन चाहिँ नेपालको सर्ट पासेसहरू थियो होइन, नेपालको पहिलाको गेमहरूमा हामीले देखिरहेका थियौँ सर्ट पासेसहरू त्यति इफेक्टिभ हुन्थेन, अनि लङ पासेसहरू चाहिँ ऱ्यान्डम लङ पासेसहरू हुन्थ्यो, ऱ्यान्डम स्विच हुन्थ्यो, बल क्लियर गर्ने टाइपको लङ पासेस अनि स्विचहरू हुन्थ्यो. तर हिजोको गेममा चाहिँ हामीले एकदम नै म्यानेज गेम प्ले देख्न पाएका थियौँ. सर्ट पासेसहरू आयुष घलानलाई फोकल पोइन्ट बनाएर चाहिँ टिमले सर्ट पासेसहरू खेलिरहेको थियो, मुभहरू बनाइरहेको थियो, ब्याकवर्ड बिल्ड गरिरहेको थियो. त्यस्तै अनि चाहिने बेलामा मात्रै लङ रेन्ज बलहरू खेलिरहेको थियो, स्विचहरू गरिरहेको थियो. त्यसपछि क्रसेसहरू पनि एकदम पिन पोइन्ट क्रसहरू थियो बक्समा, जसको कारणले चाहिँ हामीले गोल पनि देख्न सक्यौँ. अनि त्यो बाहेक आयुष घलानले सेट पिसमा पनि क्रसेसहरू बक्समा एकदम नै उत्कृष्ट क्रसेसहरू डेलिभर गरिरहेका थिए. त्यो त रह्यो पहिलो पोइन्ट. दोस्रो पोइन्ट भनेको चाहिँ लङ रेन्जर. नेपालको लङ रेन्जर हामीले फर्स्ट गेममा पनि देखेका थियौँ, जुन गोल त्यो चाहिँ एकदम डी एरिया बाहिरबाट लङ रेन्जर थियो. त्यो बाहेक हिजोको गेममा पनि हामीले 3-4 त्यस्तै उत्कृष्ट लङ रेन्जहरू देखेका थियौँ. त्यसमध्ये एउटा चाहिँ कृतेश रत्न चुन्जुको गोल भएको थियो. हामीले अरू बेलामा भनिरहेको हुन्छौँ नेपाली टिमले चाहिँ बल गोल गर्नलाई लङ रेन्जहरू ट्राई गरिरहेको हुँदैन भनेर, तर यो यसपालि U20 जुन टिम छ त्यसले चाहिँ त्यो एकदम लङ रेन्ज हामी एकदम क्यापेबल छौँ भनेर देखाइरहेको छ. अनि लङ रेन्ज पनि त्यस्तो अफ द टार्गेटहरू त्यस्तो थिएन, अन टार्गेट एकदम सटिक लङ रेन्जहरू चाहिँ प्रहार गरिरहेको थियो. अनि अर्को पोइन्ट, थर्ड पोइन्टको कुरा गर्नुपर्दा चाहिँ नेपालको गेम अगाडि हाफमा जति नै उत्कृष्ट भइरहेको थियो, एट्याकिङ हाफमा जति नै उत्कृष्ट भइरहेको थियो, हल्का डिफेन्सिभ ल्याप्सेसहरू चाहिँ हामीले देखिरहेका थियौँ. नेपाल अगाडि मुभ बनाउन बढेको क्रममा श्रीलङ्काले काउन्टर एट्याकमा चाहिँ नेपाललाई धेरै हिट गरिरहेको थियो, र त्यसमा चाहिँ 2-3 डेन्जर चान्सहरू श्रीलङ्काले मिस गरेको थियो. 2 त पोलमा नै लाग्यो. त्यो बाहेक नेपालका गोलरक्षक ईश्वर गुरुङले पनि उत्कृष्ट बचाउ गरेका थिए. त्यो जुन डिफेन्सिभ ल्याप्सहरू छ, हिजो श्रीलङ्का त्यति अट्याकिङ मोडमा त्यति उत्कृष्ट देखिएको थिएन, तर अब इन्डियासँग छ अर्को गेम, इन्डियाले अट्याक पक्कै गर्नेछ. त्यो बेलामा हिजोको जस्तो डिफेन्सिभ ल्याप्सहरू चाहिँ हुनु भएन. हिजोको डिफेन्सिभ ल्याप्सहरूलाई चाहिँ सुधार गर्नुपर्ने अर्को खेलमा देखिन्छ. चौथो कुरा रह्यो, नेपालले लगातार 2 जित हासिल गर्दै टेबलको टपमा रहेको छ. नेपाल टेबलको टपमा रहँदा अहिलेसम्म कुनै गोल कन्सिड गरेको छैन भने नेपालले 2 खेलमा 7 गोल स्कोर गरेको छ. र मेन कुरा अर्को फिफ्थ पोइन्ट त्यो रहेको छ, मेन्टालिटी. नेपालको हिजो हामीले फर्स्ट हाफ देखिहाल्यौँ, नेपालले आफ्नो रणनीति अनुसार खेल्यो. त्यो रणनीति सफल भइरहेको थिएन, फर्स्ट हाफमा गोलहरू निस्किरहेको थिएन, अटेम्प्टहरू त भइरहेको थियो तर गोल निस्किरहेको थिएन. तर त्यस्तो हुँदा पनि नेपाली टिम चाहिँ विचलित नभइकन आफ्नो रणनीतिलाई कन्टिन्यू गर्दै सेकेन्ड हाफमा 3 गोल गर्न सफल भयो. त्यसले देखाउँछ कि नेपाली कोच मेघराज केसीले टिममा कस्तो चाहिँ मेन्टालिटी डेभलप गरेका छन्, आफ्नो टिमको जुन रणनीति छ त्यसमा नै स्टिक भएर लास्टसम्म खेल्यो भने नतिजा पाइन्छ भन्ने उदाहरण चाहिँ हामीले हिजोको गेममा देख्यौँ. यो थियो 5 पोइन्ट हिजोको गेमबाट. अब नेपाललाई ग्याप छ, त्योभन्दा अगाडि इन्डियाले एउटा गेम खेल्नेछ श्रीलङ्कासँग, र त्यो गेमपछि नेपाल र इन्डिया चाहिँ 31 जुलाईमा एकअर्कासँग आम्ने सामने हुनेछन्, यदि त्यो खेल जितेको खण्डमा नेपालले फाइनलमा आफ्नो स्थान सुरक्षित गर्नेछ. के हुन्छ त्यो गेमको बेलामा नै हामी त्यसको कुरा गर्नेछौँ. त्यो 3 दिनसम्मको लागि हाम्रो भिडियोहरू सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, अनि हाम्रो अरू अपडेट आइरहेको हुन्छ, फ्यान्टासीको अपडेट आइरहेको हुन्छ, फ्यान्टासीमा रजिस्टर गर्नुभयो ढिला नगर्नुहोस्, रजिस्टर गरिहाल्नुहोस्, अनि डिटेल चाहिँ हाम्रो सोसियल मिडियामा भेट्न सक्नुहुन्छ. अनि हाम्रो वर्ल्ड कप ट्रिभियाहरू आइरहेको छ, स्टे अपडेटेड. द VAR शो, चर्चा नेपाली खेलकुदको.